मैले अघि पनि यहाँलाई मैले भने आज मैले हाम्रो यो पुष्प रिसाल हाम्रो परिवारको सदस्यसँग घटेको घटनाले हामीलाई त जुन दुःख पुर्यायो त्यो आफ्नो ठाउँमा छ तर सँगसँगै आगामी दिनमा जुन प्रकारको जुन ग्रान्डी हस्पिटलप्रति हाम्रो सहानुभूति छ ग्रान्डी हस्पिटलप्रति हाम्रो विश्वास छ त्यो विश्वासमा उहाँहरूले गरेको गल्ती कमी कमजोरी उहाँहरूले यो कुरा गर्नुभएको छ भने हामीले पाँचवटा छवटा गल्ती हामीले उहाँहरूलाई चाहिँ राखिसकेका छौँ कहिले रगत चाहिने कहिले नसके भयो कहिले पानी त्यस्तो गरेर पैसा दिने फेरि उनले के तपाईँहरूको फ्यामिलीमा कुन चाहिँको ब्लड मिल्छ भनेर भन्न सक्नु पर्थ्यो नि त उसले त्यो कुनै उसको यहाँ उसको मतलब केही नहुँदाखेरि यदि ग्रान्डी जस्तो हस्पिटलमा यस्ता परिस्थिति जन्मिन्छ भने भोलिको दिनमा हामीले कुन हस्पिटलसँग विश्वास गर्ने आज कोरोनाको नाममा एउटा कोरोना एउटा महामारी नबनेर यसलाई आतङ्कको रूपमा प्रस्तुत गर्न मिल्छ नमस्कार दर्शकवृन्द तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ थाहा टिभी आज हामी विशेष रिपोर्टमा छौँ 18-19 दिन भयो यो हस्पिटलमा राखेको विशेष गरी उहाँको आफन्तसँग हामी रिलेटेड भएर उहाँहरूको आफन्तसँग हामी विशेष रिपोर्टिङ लिनेछौँ हामी ग्रान्डी हस्पिटलमा आएका छौँ ग्रान्डी हस्पिटलमा यहाँ बिरामीलाई राखेको 18-19 दिनपछि बिरामी मृत भयो र बिरामी मृत भइसकेपछि कहिले कोरोना पोजिटिभ कहिले कोरोना नेगेटिभ आएपछि आफन्तले के भन्छन् आफन्तको हामी गुनासो लिँदैछौँ अब तपाईँमा यो रिपोर्ट हाम्रा सहकर्मीबाट नियम मुताबिक आर्मीले लिएर जाने अथवा सरकारको नियमलाई पालना गरेर उहाँहरूको विधि अनुरूप जाने हामी कुनमा जाने भन्ने विषयमा हामी अन्यलमा छौँ खास अब जुन भवितव्य भइसक्यो भइसके पछाडि चाहिँ अब तपाईँहरूले खास उहाँहरूसँग भन्न चाहेको के हो त्यो भनिदिनुहोस् प्रश्न मैले अघि पनि यहाँलाई मैले भने आज मैले हाम्रो यो पुष्प रिसाल हाम्रो परिवारको सदस्यसँग घटेको घटनाले हामीलाई त जुन दुःख पुर्यायो त्यो आफ्नो ठाउँमा छ तर सँगसँगै आगामी दिनमा जुन प्रकारको जुन ग्रान्डी हस्पिटलप्रति हाम्रो सहानुभूति छ ग्रान्डी हस्पिटलप्रति हाम्रो विश्वास छ त्यो विश्वासमा उहाँहरूले गरेको गल्ती कमी कमजोरी उहाँहरूले यो कुरा गर्नुभएको छ भने हामीले पाँचवटा छवटा गल्ती हामीले उहाँहरूलाई चाहिँ राखिसकेका छौँ ती पाँचवटा छवटा गल्तीहरू उहाँहरूले गरेको हो भन्ने खालको कुरामा उहाँहरू कुनै पनि स्वीकार्न तयार हुनुहुन्न हामीलाई त्यो विषयमा हामीले प्रश्न सोध्छौँ उहाँहरू डाइरेक्टली एन्सर दिन सक्नुहुन्न अनि हामीलाई जहिले पनि घुमाएर एन्सर दिनुहुन्छ कन्फ्युज पार्ने प्रयत्न भइरहेको छ त्यस कारणले हामी चित्त बुझाइरहेको अवस्था छैन र यो कुरा यदि ग्रान्डी जस्तो हस्पिटलमा यस्ता परिस्थिति जन्मिन्छ भने भोलिको दिनमा हामीले कुन हस्पिटलसँग विश्वास गर्ने आज कोरोनाको नाममा एउटा कोरोना एउटा महामारी नबनेर यसलाई आतङ्कको रूपमा प्रस्तुत गर्न मिल्छ आज कोरोना एउटा रुगाखोकी ज्वरोको एउटा चरम बिन्दु हुँदै गर्दा आज कोरोनाकै नाममा हामीले लाखौँ रुपियाँ पैसा सक्नुपर्ने आज कोरोनाकै नाममा हामीले हाम्रो जीवन गुमाउनु पर्ने आज हामीले हाम्रो परिवार मात्र नभएर हामी यो सिङ्गो समाजमा रहेका 3.5 करोड समुदायहरूमा यो कुरा नहोस् भन्ने उद्देश्यका साथ हामीले यो कुरा बाहिर ल्याएका हौँ जस्तो उहाँहरूले चाहिँ के भन्नुभयो पछि कोरोना रिपोर्ट नेगेटिभ आएपछि निमोनियाकै कारण चाहिँ डेथ भएको उहाँहरूलाई हामीले यो प्रश्न पनि गऱ्यौँ हाम्रो बिरामी के कारणले बितेको त उहाँहरूले अहिलेसम्म त्यसको जवाफ पनि दिन सक्नु भएको छैन या त निमोनियाबाट बितेको हो या त कोरोना पोजिटिभ भएर बितेको हो अथवा अरू अन्य कुरा कुनै पनि कुरामा यही हो ठोस डक्टरलाई थाहा होला भन्नुहुन्छ बोलाउनुहोस् डक्टर भनिराखेका छौँ डक्टरलाई अहिलेसम्म आइरहेको अवस्था छैन केही पनि थिएन उहाँ स्पोर्ट्स पर्सन हो आफै पनि दैनिक व्यायाम गर्ने मान्छे उहाँ एउटा जिमर पनि हो एकदम स्वस्थ रहिरहने व्यक्ति हो र उहाँ निमोनिया भयो निमोनिया हुँदा पनि त्यस्तो निमोनियाको लास्ट स्टेजमा पुगेर आएको बिरामी पनि होइन उहाँ तपाईँ चाहिँ के अरे घरमा सबै कुरा भइरहेको थियो अलिकति बढी गाह्रो भयो भन्ने उहाँलाई आफैले महसुस भइसके पछाडि उहाँ हस्पिटलमा आउनुभयो आएर उपचार भयो निमोनिया भनेर उपचार भयो तर उहाँहरूले 7 तारिकमा ल्याएको केही दिन निकै दिन पछाडि चाहिँ उहाँहरूले पोजिटिभ कोरोना टेस्ट गर्नुभयो गर्दाखेरिमा पोजिटिभ देखेको त्यस्तो भएको छिनमध्ये डक्टरको लापरवाही नभइदिए भए अहिले एउटा कुरा भोलि एउटा कुरा पर्सि एउटा कुरा हुने थिएन त्यो डक्टरको लापरवाही भएपछि त अब जुन हाम्रो त त्यो मरेको मान्छेले बचाइदियो भने भनेको होइन हाम्रो यो 3 बच्चालाई कुन हिसाबले गर्ने राज्यले हेर्छ यो उसले यो हस्पिटल हेर्छ उसले हेर्छ त्यो चाहिँ डक्टरले हेर्छ के गर्ने गर्नु त्यो अनुसारको कुरो गर्नु मैले अहिले मैले यो घरमा यो हिसाबमा आन्दोलन गर्ने यहाँ गर्ने त्यो कुरा मलाई छैन मलाई त्यो हो उसको त्यो बच्चाको जिम्मेवारी को लिन्छ त्यो अक्सिजन थियो अहिले त 90% भयो तपाईँहरूको त चमत्कारकै कुरो रहेछ भनेर भन्नु
हामी त खुशी भयौँ, हामीले भेट्न दिएन, बिरामीले भेट्न दिएन, बिरामीले भेट्न नदिएपछि त हामी त खुसी भयौँ। अब त हामीले त जीवन दिएको त डक्टरलाई जीवन दिएको हो, अरूले त जीवन दिएको छैन होइन। डक्टरलाई जीवन दिँदाखेरि त अनि सबै हामी गयौँ गयौँ राति पनि अब घरमा त्यस्तो भइसकेपछि त हामीलाई किन निन्द्रा लाग्यो, यताउति भयो यताउति कताबाट फोन आयो कि के भयो कसो भयो भन्ने हाम्रो मनमा एकदम तरङ्ग भयो के तरङ्ग भयो आयो। अनि हिजो त फुलपाती के दसैँको फुलपाती, फुलपातीको दिनमा दाई कहाँ खानासाना बनाएको थियो, यताउति हुँदाखेरि फोन गयो। अनि फोन गर्दाखेरि हामीले उसलाई भन्ने सकेन, जुन भन्ने मान्छेले उनीहरूको घरको फ्यामिलीले होस् हामीले भन्नु सकेन, हाम्रो भान्जेलाई त्यहाँ भन्नु सकेन। अनि हिजो यस्तो भएको आज किन अचानक यस्तो भयो भनेर भन्दाखेरि जुन सल्लाह गर्ने पर्ने मान्छे तपाईँहरूको यो यस्तो अनि बितिसकेपछि पनि तपाईँको यो कोरोना या कोरोनाको होइन जस्तो छ, तपाईँहरूको राम्रै भएको छ, तपाईँहरू जुन बेला पनि लान सक्नुहुन्छ, तपाईँको तपाईँको लास लान सक्नुहुन्छ भनेर पनि भन्ने कुरा भयो। अनि अहिले खेर आएर अहिले फेरि 8-10 लाख पैसा मागिरहेको छ। अनि हो त्यहाँ त्यही म बुद्ध खोज्दैछु, पैसा हो कि के गर्नको लागि पैसा बिल छ छ सबै छ। अनि मैले चाहिँ के भन्न जान्छु भने अरू कुरा थाहा छैन, यो 3 बच्चाहरू छन् नाबालखा छन्, उसको भविष्यलाई के गर्ने, हामीले त पैसा खर्च गर्छौँ भनेर त यहाँ ल्याएको, यताउति भएको उनीहरू सक्दैन भनेर भने भए अर्कै कुरा हुन्थ्यो होला सायद होइन, उनी अन्त पनि लानु सक्थ्यो होला, के गर्नुहुन्थ्यो होला, या घरमै उपचार गर्थ्यो होला, जुनै पनि हाम्रो यहाँबाट सोएपछि त उसको मतलबको कुरो भएन। अब यहाँबाट उसले सोएपछि तैँले पैसा खर्च गर्न सक्छस् भनेर भन्दाखेरि ल गर्न सक्छु जति भए पनि मेरो बुढा बाँच्छ भने म जति पनि खर्च गर्न सक्छु भनेर उसको श्रीमतीले भने, अनि भन्दाखेरि ल त्यसो भए पनि ढुक्क हो यो महँगो हस्पिटल छ खर्च गर्न सक्छस् भने हामी गर्न सक्छौँ जुन बेला पनि गर्न सक्छौँ तर अलिक टाइम लाग्छ भन्दै भन्दै अनि एकपल्ट 2 लाख 3 लाख 4 लाख 5 लाख 6 लाख त महिना भएन अहिले 17-18 दिन भएन 17-18 दिन भएन। एकचोटि 18 लाख एकचोटि 6 लाख मैले जति चाहिँ मलाई जानकारी भएको चाहिँ म आएर त्यो भएन अनि अनि 10-12 लाखको होइन 8 लाखको बिल बाँकी छ भनेर भनिराखेको छ। अनि त्यस पछाडि चाहिँ अब आएर चाहिँ के रोग के अरे किडनी फेल भयो अरे डायलिसिस गर्नु पऱ्यो अरे ब्लड इन्फेक्सन भयो अरे अनि पिसाबमा इन्फेक्सन भयो अरे सबै भएर अनि मम्मीले चाहिँ के भन्नुभयो भने ल मेरो हस्बेन्ड यस्तो छ भने म पिपी सुट लाएर भयो भने म हेर्छु अथवा तपाईँहरूले भिडियो पठाउनु भन्दा हुँदैन अरे रिक्स हुन्छ अरे कोरोना लाग्छ अरे तपाईँ लिफ्टमा आउनुहुन्छ तपाईँ ट्याक्सीमा आउनुहुन्छ अब कोरोना देखाउन सक्छ भने त्यस्तो भन्यो कि। अनि हिजो मम्मी बाबा डेड भइसकेपछि पनि मम्मी जानुभयो माथि गएर हेर्नुभयो अनि म मेरो बच्चाहरूलाई फोटो देखाउँछु भनेको नि त्यो डक्टरले नआयो भने किन त्यस्तो त्यही त त्यो नेगेटिभ आएपछि त हामी त हेर्न मिल्छ नि मेरो हाम्रो बाबाको मुख त होइन फेरि छिनमा एउटा कुरा चेन्ज गर्ने छिनमा एउटा कुरा चेन्ज गर्ने छिनछिनमा कुरो चेन्ज गर्ने बिचमा जुन के अरे उपचार भयो त्यसको टेस्ट लिस्टै केही पनि छैन डक्टरको चेकलिस्टै छैन तर पैसा चाहिँ तपाईँहरूले डेली 3-4 लाख तिर्नु डक्टरी त्यो भाषामा के भन्यो हो त्यसको विभिन्न नाम दिएर कहिले रगत चाहिने कहिले नसा नसा के भयो कहिले पानी त्यस्तो गरेर पैसा दिन्छ फेरि उनले के तपाईँहरूको फ्यामिलीमा कुन चाहिँको ब्लड मिल्छ भनेर भन्न सक्नु पर्थ्यो नि त उसले त्यो कुनै उसको यहाँ उसको मलाई केही नहुँदाखेरि अब तपाईँको बिओस हुने भने त 1 घन्टा हुन्छ 2 घन्टा हुन्छ 2 दिन होला 3 दिन होला 4 दिनसम्म भने 15 दिनसम्म ऊ भएपछि त्यत्तिकै राख्ने हो त अर्को कुरा बिओस भएपछि 2-3 दिन अगाडि नै डक्टरले आफै नै यो पल्टाएर यो मान्छे पल्टाएर राखेछ अनि यसरी पल्टाएर राखेछ तर 100% अक्सिजन दिनुपर्छ त्यस्तो कुरा पनि हुन्छ पल्टाएर भनेको कस्तो पोल्टे पारेर राख्यो घोप्टो पारेर राखेको त्यसरी पनि तपाईँहरूको भनाइ चाहिँ त्योभन्दा तपाईँहरूले देख्नुभन्दा पहिल्यै मृत्यु भइसकेको भन्ने दुई तिन दिन पहिल्यै भइसकेको र तपाईँले त्यो मृत्यु भइसकेपछि पनि डेली तपाईँहरूले 3-4 लाख चाहिँ तिर्दा अनि सर म के भन्न चाहन्छु भने त्यो जुन घोप्टो पारेर किन राखिन्छ त्यो राखेर भने चाहिँ हामीले चाहिँ भनौँ अहिले चाहिँ अब हाम्रो पनि बिरामी भयो होला कति होला कति आफ्नो देख्यौँ कति अर्काको देख्यौँ त्यो घोप्टो पारेर राखेको थिएन
अनि अहिले चाहिँ भन्न खोज्यौँ हामीले कस्तो भने यो कोरोनाको हिसाबले हो कि मात्रै हामीले शङ्का लाग्यो. घोप्टो पारेर अक्सिजन कसरी दिन्छ? त्यो हुनु पऱ्यो होइन. हामीले त यो नि सुतेको बेलामा त हामी किन मास्क लाउँछौँ होइन? सुतेको बेलामा यसरी लाउने अलग्गै कुरा हो. घोप्टो पारेर राख्ने कसरी हुन्छ? मरिसकेको नि त त्यो त्यो मृतक लासलाई अस्ति नै घोप्टो पारेर राखेको रे. अनि पछि हिजोसम्म फेरि 8 लाख रुपियाँ तिर्नुहोस् फेरि बाँच्न सकिन्छ. त्यस्तो हुन्छ क्या? त्यस्तो काल्पनिक कुरा. मरेको मान्छे बाँच्छ? डक्टर भयो ग्रान्डे हस्पिटलमा. अब यस्तो पैसा 8 लाख भयो नि बचाइदिन्छु भनेर हस्पिटलले भने पैसा दिनलाई म त पैसा लिने थ्योरी मात्र. अहिले बिहानसम्म माग्दैछ सर. बिहानसम्म मागेछ बाँच्नु हुन्छ भनेर. बिहान कोरोना लागेछ मृतक मृतक लासलाई आर्मीले लग्छ अरे. त्यस्तो हुन्छ उनीहरूले जे मन पर्यो त्यही गर्नु पाइन्छ. त्यसरी गर्नु पाइन्छ. यहाँ यिनीहरूको त्यो हिजो त्यस्तो मर्दाखेरि उसमा के अरे राति राति पनि त्यत्तिकै पनि लान्छन् भन्ने कुरा पनि आयो होइन. अब किन रोक्यो कसरी रोक्यो? उहाँ पाटन मेरो छोराको साथले अस्ति. हजुर नमस्ते, मेरो नाम चाहिँ चक्र रसाइली. म मृतकको आफ्नै भतिजो होइन. अब यो घटना चाहिँ कसरी भयो भन्दाखेरि सुरुमा या चाहिँ सामान्य ज्वरो भनेर हामीले यहाँ भर्ना गरियो यो ग्रान्डे हस्पिटलमा होइन. बिस्तारी चाहिँ कोरोनाको पेसेन्ट हो भनेर त्यहाँ भर्ना गरेर भेन्टिलेटरमा राखियो क्या. अब त्यो भेन्टिलेटरमा राखेपछि चाहिँ बिस्तारी बिस्तारी त्यो हुन्छ नि विभिन्न त्यो धुत्ने काम सुरु भयो डक्टरहरूको एकदमै नराम्रो हिसाबले. त्यहाँ कोरोनाको पेसेन्ट भनेको छ भेन्टिलेटरमा राखेको छ. अनि फेरि एक दुई दिन पछाडि चाहिँ फोक्सोमा पानी जम्यो अरे. अनि त्यसपछि फेरि वाइट ब्लड चाहियो अरे. त्यसरी भन्दै दिनमा कम्तीमा दिनमा 3 लाख रुपियाँ दिनको 3 लाख रुपियाँको हिसाबले पैसा लुट्न थाल्यो डक्टरहरूले यो ग्रान्डे हस्पिटलको. यस्तो नाम कमाएको हस्पिटलले त्यसरी लुट्न थाल्यो. हाम्रो मृतक जुन हाम्रो अङ्कल हुनुहुन्थ्यो उहाँलाई त्यसरी लुट्न थाल्यो. अब यस्तो परिपाटीले हाम्रो जुन अङ्कल हुनुहुन्छ उहाँलाई 2 हप्ता अगाडि नै भर्ना गरेको थियो. दिनमा 3 लाख गरिकन 40-50 लाख रुपियाँ यत्तिकै सकाए यत्तिकै नै. हजुर उहाँले चाहिँ लगभग 28-30 लाख खर्च भइसक्यो होला. अझै 8 लाख चाहिँ अस्पतालले मागिराखेको छ भनिराखेको छ. तपाईँले 40 लाख जति भन्नुभयो फेरि खर्च भइसकेको भन्नुभयो. हजुर मैले भन्न खोजेको चाहिँ 40 लाख हाराहारीमा त्यो 30-40 लाखको गइसक्यो क्या. हिजो भर्खर पनि मान्छे मरिसकेको छ होइन. 2-3 दिन अगाडि नै मरिसक्यो क्या मान्छे. त्यसपछि पनि मान्छे मरिसक्यो चाहिँ हामीलाई थाहा भइसक्यो. हामीले त्यो छाडघर पाइसक्यो होइन. त्यसपछि पनि 8 लाख दिन म यो अझै बाँच सास दिन सक्छु त्यस्तो वायात कुरा गर्ने हो डक्टर भएपछि. भनेपछि 8 लाख तपाईँहरूले दिनुभएको भए तपाईँहरूको आफन्त मृत्यु हुँदैन थियो? मृत्यु हुँदैन थियो भन्ने चाहिँ उनीहरू. तर उनीहरू फेरि दिन प्रतिदिन 1-2 दिन गर्दै आज 8 लाख भोलि 6 लाख भोलि पर्सि 10 लाख भन्दै करोडो लुट्ने एउटा टार्गेटमा चाहिँ थिए पक्कै नै. त्यो बिरामीलाई बचाउन भन्दा लुट्नमा तल्लिन भयो अस्पतालको शासन. एकदम एकदम. अनि अर्को कुरा के हो भन्दाखेरि दुई तिन दिन अगाडि नै हामीलाई अब जुन अब हामी सामान्य मान्छेलाई त त्यो डक्टरी भाषाहरू थाहा हुँदैन पक्कै नै. त्यो डक्टर के रोग लाग्यो कसरी लाग्यो त्यो कुरा गरेर हामीलाई उयो यस्तो मजाले थाहा हुँदैन. उनीहरूले के भन्यो भन्दाखेरि सास यसरी राम्रो नर्मल्ली राखेको बेला चाहिँ सास आएको थियो अरे. पछि यसरी पल्टाएपछि त्यो उता त्यो छातीलाई प्रेसर गरेर बेडमा पल्टाएपछि चाहिँ अलिकति सास आयो अरे. त्यसरी सास आउँछ. त्यही माथि उहाँले के भन्नुभएको थियो भने डक्टर साहबले 100% अक्सिजन चाहिने यो जुन अहिले मृतक हुनुहुन्छ 100% अक्सिजन चाहिने अवस्थामा हुनुहुन्थ्यो अरे. अनि 100% अक्सिजन कसरी दिन्छ जुन मान्छे यसरी छातीमा उतार्न परेको मान्छेलाई त्यसरी मान्छेलाई भ्रामक पारेर उयो सामान्य मान्छेहरू जसलाई डक्टरको भाषा थाहा हुँदैन जसलाई त्यो कुरामा कुनै नलेजै हुँदैन ज्ञानै हुँदैन त्यस्तो मान्छेलाई त्यसरी पीडितलाई त्यसरी ठग्ने हो. त्यसरी मान्छे पनि मार्ने ठग्ने पनि पीडा पनि दिने. अहिले उहाँको 3 बच्चा छन् नाबालक. त्यो नाबालक बच्चाको भविष्य के अब
उनीहरू त्यस्तो सोच्नु भएको छ? श्रीमान चाहिँ के गर्नुहुन्थ्यो जो मृत्युवरण भइसकेको छ, उहाँ चाहिँ के गर्नुहुन्थ्यो? हजुर, मेरो अङ्कल जो हुनुहुन्थ्यो पुष्प रिजाल, उहाँ चाहिँ सुन व्यवसाय हुनुहुन्थ्यो, सुन जाँदै व्यवसाय गर्ने आफ्नो जीविका चलाइरहनु भएको थियो त्यसरी। हजुर हजुर, पसलै थियो। अब त्यसरी चलाइरहेको मान्छेलाई अब अचानक सामान्य रोग, सामान्य ज्वरो आएको न्युमा नै भएर अस्पताल लगियो। त्यसपछि आखिरी गल्ती कसको? हस्पिटल कि डाक्टरको कि आफन्त कि मृत हुने व्यक्तिको? अब जवाब तपाईँले दिनु।